नमस्कार, स्वागत छ हजुरहरूलाई हजुरहरूकै प्यारो सो आई फर्सेस युथ फर्सेस परिवर्तनका पाइलाहरूमा। म होस् प्रतिभा श्रेष्ठ र यो कार्यक्रम हप्ताको एक दिन शुक्रबार साँझ 3 बजेदेखि 4 बजेसम्म नेपाल रिपोर्ट्स युट्युब च्यानल साथसाथै फेसबुक पेजबाट लाइभ प्रसारण गरिनेछ। आई फर चेन्ज, आई अर्थात् म युथ अर्थात् युवा, हामीले यस कार्यक्रममा युवा शब्दलाई एक नयाँ तरिकाले परिभाषा दिएका छौँ। हामीले पढ्दै पनि आइरहेका छौँ र हामीहरूलाई थाहा नै छ युवा शब्दलाई हामीले यसको बेसिसमा मात्र सीमित नभई हाम्रो क्षमता, हाम्रो नयाँ सोचको आधारमा डिफाइन गर्दै आइरहेका छौँ र यस्ता व्यक्तिहरूलाई नै हामीले एज अ गेस्टको रूपमा इन्भाइट गर्छौँ, जसले आफू सँगसँगै आफ्नो समाजमा पनि केही परिवर्तन ल्याउन खोज्नुहुनेछ र केही उन्नति भलोको काम गर्नुहुनेछ। र आजको यस कार्यक्रम आई फर चेन्ज युथ फर चेन्ज परिवर्तनका पाइलाहरूलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु र कृपया प्लिज हजुरहरूले यस कार्यक्रमलाई सेयर गरिदिनुहोला, यो लाइभलाई लाइक गरिदिनुहोला। किन भन्दाखेरि हजुरहरूले सेयर गरे मात्र, लाइक गरे मात्र यस कार्यक्रम र यस कार्यक्रमका मिठा कुराहरू, फलदायी कुराहरू सबै माझ पुग्ने नसा भन्दै आज हाम्रो माझ एक यस्तो व्यक्ति हुनुहुन्छ जसलाई हामीले नेप्लिज मेडिकल स्टुडेन्ट्स एसोसिएसनको फाउन्डर तथा अध्यक्ष भनेर पनि चिन्न सक्छौँ र उहाँको परिचय यतिमा मात्र सीमित नभई उहाँलाई हामीले टुगेदर फर एजुकेसनको सुरुवाती र लाइफ एन्ड लिडको अध्यक्ष र साथसाथै क्विज मास्टर भनेर पनि चिन्न सक्छौँ। आउनुहोस्, उहाँको बारेमा थप जानकारीका लागि आजको यस कार्यक्रममा नवीन यादवज्यूलाई स्वागत गरौँ। नमस्कार नवीनज्यू। नमस्कार, थ्याङ्क यू प्रतिभाजी। सन्चै हुनुहुन्छ? हजुर, आरामै छु। अनि हजुर आरामै हुनुहुन्छ? म पनि एकदमै आरामै छु, होइन। सो हजुरको बारेमा थोरै के बताइदिनुहोस् न, हजुरको नाम साथसाथै हजुर के पढ्दै हुनुहुन्छ, कहाँ बस्दै हुनुहुन्छ र अहिलेको समयमा हजुर के गर्दै हुनुहुन्छ? धन्यवाद प्रतिभाजी। नाम त यहाँले भन्ने हाल्नुभयो, नाम नवीन यादव। अनि जन्मथलो चाहिँ मेरो सर्लाही जिल्लाको दनकौल गाउँपालिका भन्ने हो र हाल म अब एकाडेमिकली कुरा गर्ने भने म मेडिकल एमबिबिएस फाइनल इयरमा अध्ययनरत छु र अहिले हाल काठमाडौँमा छु र मलाईप्रति राख्ने एउटा सचेत नेपाली नागरिक भन्न रुचाउँछु आफूलाई। यति नै हो र बाँकी त हामी कुरा गर्दै गइसके पछाडि धेरै कुराहरू आउँछ नै। हजुर हजुर, मेरो ओके, मेरो साउन्ड सुन्नु भइरहेछ नि हजुरले, होइन कि अड्केर आइरहेछ? हजुर सुनिरहेछु। ओके ओके ओके, द्याट्स फाइन। सो हजुर नेप्लिज मेडिकल स्टुडेन्ट्स एसोसिएसनको चाहिँ हजुर जो फाउन्डर तथा अध्यक्ष हुनुहुन्छ, होइन। सो यो सङ्घको बारेमा चाहिँ केही बताइदिनुहोस् न, यो कहिले सुरुवात भयो, यो के कारणले गर्दाखेरि चाहिँ सुरुवात गर्नु चाहिँ पर्यो, यसको मेन उद्देश्य के हो सुरुवात गर्नुको चाहिँ? धन्यवाद प्रतिभाजी। खासमा म बङ्गलादेश मेडिकल पढ्नका निम्ति पनि 2015 गएको हो, होइन। र त्यहाँ गइसके पछाडि भनौँ न अब देश छोडेर पढ्न जानका लागि पनि र कुनै पनि अवसरका लागि बाहिर जान त कसैलाई पनि रहर हुँदैन, होइन। र त्यसको बावजुद पनि जानुपर्ने कारणले पनि गइन्छ र फेरि पनि फर्केर आफ्नै देशमा आएर आफ्नो सिपलाई सदुपयोग गर्दै के गर्नुपर्छ भन्ने विचारका साथ नै गइन्छ। जब 2015 म बङ्गलादेश गएँ एमबिबिएस पढ्नका निम्ति, र त्यहाँ गइसके पछाडि विद्यार्थीहरूको थुप्रै समस्याहरू देखेँ, थुप्रै कुराहरूको भनौँ न थुप्रै समस्याहरू हामीले देख्यौँ। त्यो समस्याहरू हेर्दाखेरि आफूलाई पनि, म फेरि पहिलाबाट पनि भनौँ फ्रम माई स्कुल अर्ली स्कुल डेज नै यो कुराहरूप्रति एकदमै इन्ट्रेस्टेड प्यासनेट भएको कारणले चाहिँ त्यहाँ गइसके पछाडि पनि आफ्नो यो मनलाई सम्हाल्न सकिनँ भनौँ, या लाइक यो कुरा समस्याहरू देखिसके पछाडि होइन यो समस्याको बारेमा हामीले नभए कसले कसले आवाज उठाउँछ र हामी यो परिवर्तनका निम्ति मैले मबाट पनि सुरु गर्नुपर्छ, मैले मेरो विचारहरू अरूलाई अरू साथीहरूसँग सेयर गरेर
अनि यसका निम्ति अगाडि बढ्नुपर्छ लाग्नुपर्छ भन्ने सोचका साथ 2015 नेप्लिज मेडिकल स्टुडेन्ट एसोसिएसन बङ्गलादेश भनेर हामीले गठन गऱ्यौँ। यसमा चाहिँ मेडिकल स्टुडेन्ट पढ्न जाने पढिरहेका सबै स्टुडेन्टहरूलाई समेटेर हामीले यो सङ्गठन भनौँ गठन गरेका थियौँ। यसको मेन अभिप्राय भनेको अब विदेशी भूमिमा हामी नेपालीहरू जब भेटिन्छौँ, यात्रा गर्ने क्रममा जब भेटिन्छौँ, अनि त्यसको छुट्टै मजा हुन्छ कि ए नेपाली, उहाँ पनि नेपाली हुनु त रहेछ, लाइक एक किसिमको बेग्लै एउटा समीप्यता लाग्छ। र विदेशी भूमिमा नेपालीहरूको एक किसिमको युनिटी हुनुपर्छ। र हाम्रो जुन पढ्नका निम्ति हामी विदेशी पनि हाम्रो टाइम टाइममा बिदाको समयमा हाम्रो मौलिकता, संस्कृति, चाडबाड हामी विदेशमा भए पनि हामीले मनाउन सक्छौँ। एक किसिमको एउटा युनिटीको पनि हुन्छ, फेलोसिपको कुरा, कोर्डिनेसनको कुराहरू, कसैलाई गाह्रो पर्दाखेरि विदेशी भूमिमा हामीले एकअर्कालाई सहयोग गर्न सक्छौँ भन्ने अभिप्रायले नै नेप्लिज मेडिकल स्टुडेन्ट एसोसिएसन बङ्गलादेशको सुरुवात गरिएको हो। हजुर हजुर, पक्कै पनि हजुरहरूको यो स्टेप्सलाई मान्नै पर्छ हामीले पनि, होइन। सो हजुरको यो सङ्घले चाहिँ कस्तो कस्तो इस्युजहरूलाई चाहिँ काम गर्दै आइरहेको छ, कस्तो कस्तो प्रब्लमहरू चाहिँ यो सङ्घले चाहिँ सल्भ गर्नु भइसकेको छ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ? स्टुडेन्टहरूको एडमिसन भएको थियो र पछि गएर उहाँहरूले थुप्रै समस्याहरू भोग्नुभयो, र यिनै विभिन्न समस्याहरूमा हामीले काम गर्दै आइरहेका छौँ। र बङ्गलादेशसँग रिलेटेड जति पनि तपाईँहरूले पनि न्युजहरू सुन्नु भएकै छ, होइन, जति पनि समस्याहरूको बारेमा, मेडिकल विद्यार्थीहरूको समस्याको विषयमा हामी दिनरात भनौँ एउटा फ्यामिली जस्तै, एउटा परिवार जस्तै हामी बसेकाले एकअर्काको समस्या एउटा दुइटा ठ्याक्क समस्या भन्न सकिँदैन, होइन, न कतिपय कुराहरू त न्युजहरूमा पनि आएकै छ, होइन। र हामीले चाहिँ उहाँलाई जुनसुकै बेला पनि, जुनसुकै समस्या आइपर्दा पनि हामी एकसाथ भएर एकअर्काको लागि हामीले आवाज उठाउने काम गरिरहेका छौँ, एकअर्कालाई सहकार्य गर्ने काम गरिरहेका छौँ। हाम्रो मौलिकताको जुन संस्कृतिहरू, जुन खालका झल्काउने किसिमको कार्यक्रमहरू पनि हामीले गेट टुगेदर कार्यक्रमहरू पनि गरिरहेका हुन्छौँ, र यिनै कार्यक्रम नै हामीले यिनै कार्यहरू नै गरिरहेका हुन्छौँ। भनौँ न, विदेशी भूमिमा बस्दाखेरि त कसरी आफूले भोगेको समस्या अब आउने जेनेरेसनले भोग्न नपरोस्, होइन, त्यो त यो विषयमा त हामी नै सचेत हुनुपर्छ जस्तो लाग्छ। त्यही भएर हामीले चाहिँ एउटा भए पनि सानो परिवर्तनका इँटा भए पनि थपिउन् भनेर हामीले पहल गरिरहेका छौँ, केही कार्य गरेका छौँ र अवश्य पनि अझै पनि गर्ने क्रममै छौँ। प्रतिभाजी हजुर, अनि यो सङ्घ चाहिँ नेपालमा पनि छ कि यो चाहिँ उताको मात्रै सङ्घ हो? यो जुन हजुरले भन्नुभएको छ नि, होइन, उताको मात्रै हो कि यहाँ पनि यसको टिम चाहिँ फर्म यता मात्रै हो, उता पनि छ? लाइक यस्तो कस्तो भयो भन्दाखेरि, खासमा नेप्लिज मेडिकल स्टुडेन्ट एसोसिएसन भनिसके पछाडि त्यहाँ बङ्गलादेशमा अध्ययनरत, होइन, बङ्गलादेशमा अध्ययनरत सबै विद्यार्थीहरू नै यसमा अटेन्ड हुन्छ। धेरै जसो विद्यार्थीहरू, डक्टरहरू यसमा मेम्बर्स हुनुहुन्छ, र त्यस पछाडि हजुरको त्यहाँबाट पास आउट गरिसके पछाडि कतिपय यहाँ पनि आउनुहुन्छ, होइन। लाइक हामीले चाहिँ मेन हामीले उद्देश्य के राखेका छौँ भन्दाखेरि, हामी पढ्न मात्र गएका हौँ, त्यहाँ सेटल हुन गएका होइनौँ। सो हामीले सिकेका ज्ञान र सिपलाई हामीले हाम्रो देशमै ल्याएर हामीले युटिलाइज गर्छौँ र देशकै सेवाका लागि हामी समर्पित रहन्छौँ भनेर हामी लागेका छौँ। त्यही भएर यो यसमा मेनली चाहिँ नेपालीहरू नै जो पढ्नका लागि जानुभएको छ, नेपाली स्टुडेन्ट्सहरू नै हुनुहुन्छ यसको सदस्यता, यसको बोर्ड मेम्बर्समा। ओके हजुर, अनि हजुर अब मेडिकल स्टुडेन्ट हुनुहुन्छ, होइन, सो मेडिकल स्टुडेन्ट हुँदाखेरि चाहिँ हजुरलाई सामाजिक क्षेत्रमा चाहिँ लाग्नुपर्छ, सामाजिक क्षेत्रमा जानुपर्छ भन्ने सोच चाहिँ हजुरलाई चाहिँ कहिलेदेखिबाट चाहिँ आयो? सानैदेखिबाट चाहिँ ओके म पछि गएर यस्तो हुन्छु भन्ने सोच पहिलेदेखिबाट आएको हो कि होइन, पछि जो बाहिर गइसकेपछि चाहिँ यस्तो सोच आएको त हजुरकोमा? धन्यवाद प्रतिभाजी। खासमा कस्तो हुन्छ भन्दाखेरि, अब जसरी हजुरले भन्नुभयो, म मेडिकल सेक्टरको मान्छे अनि कसरी यो सामाजिक क्षेत्रमा अभिरुचि बढ्यो भन्ने कुरा, मलाई के लाग्छ भन्दाखेरि, हाम्रो यहाँ के प्रथा छ भन्दाखेरि, सपोज म मेडिकल स्टुडेन्ट, हजुर सोसियल वर्कको स्टुडेन्ट, या कोही इन्जिनियरिङको स्टुडेन्ट, कोही म्यानेजमेन्टको स्टुडेन्ट, कोही ह्युमेनिटिजको स्टुडेन्ट, डिफ्रेन्ट संकायका हामी डिफ्रेन्ट संकायमा हामी अध्ययनरत छौँ, र हामी के सोच्छौँ भन्दाखेरि, हाम्रो फिल्ड मात्र हाम्रो फिल्ड भयो, अर्काको फिल्डसँग हाम्रो कुनै रिलेटेड नै हुँदैन भन्ने कुरा जुन हामीले सोच्छौँ, त्यो चाहिँ गलत जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो पर्सेप्सनमा, मेरो आफ्नो बुझाइमा चाहिँ, किनकि इन्टर रिलेटेड, होइन, र ब्रिजिङको काम चाहिँ जसरी हेल्थको कुरा गर्ने हो भने
तपाईँलाई पनि हेल्थ चाहिन्छ नै होइन, आफ्नो हेल्थको बारेमा तपाईँ कन्सियस हुनै पर्छ जस्तो लाग्छ हो। एउटा डिग्रीको हिसाबले एकाडेमिकली चाहिँ तपाईँले त्यो एउटा डिग्री नै अध्ययन गर्न सक्नुहुन्न, बट यु सुड बी एन्ड वी अल सुड बी अवेर एन्ड कन्सियस अबाउट आवर हेल्थ इस्युज होइन, डे टु डे हेल्थ इस्युज। र अर्को कुरा चाहिँ जसरी म्यानेजमेन्टको कुराहरू आउँछ, म्यानेजमेन्टको कुरामा पनि लाइक हाम्रो लाइफलाई कसरी म्यानेज गरेर अगाडि बढ्ने, हाम्रो स्टडी टाइमलाई कसरी म्यानेज गर्ने, अरू थुप्रै कुराहरू म्यानेजमेन्टको कुराहरू हामीलाई चाहिन्छ नै। र अर्को कुरा चाहिँ जसरी सोसियल वर्कको कुरा गर्नुभयो, ह्युमन बिङलाई सोसियल एनिमल भनिन्छ नै होइन, र तर पनि यहाँ के भइरहेछ भन्दाखेरि हामी चाहिँ सोसियल वर्कमा लाग्नुपर्छ, सामाजिक काममा लाग्नु राम्रो हो भन्दै हामीले जुन किसिमको स्लोगन लिएर अगाडि बढ्नु परिरहेको, यो चाहिँ मलाई अलि हाँस पनि उठ्छ, किनकि हामी अलरेडी सोसियल एनिमल भइसकेको कारणले चाहिँ, सोसियल हामी सामाजिक प्राणी भएको नाताले चाहिँ हामी भित्रमा चाहिँ त्यो मानवताको फिलिङ छ, सामाजिक प्राणीमा हुनुपर्ने एउटा भावना भएको कारणले चाहिँ यो हुनै पर्छ जस्तो लाग्छ मलाई। र मलाई पनि कुरा गर्नुहुन्छ भने चाहिँ म चाहिँ पहिलेदेखि नै अलि सोसियल सेक्टरमा प्यासनेट एउटा युथ, पहिलेदेखि नै कसैलाई कि आफूले कसैलाई सानो सहयोग गरेर यदि कसैको अनुहारमा खुसी मुस्कान छाउँछ भने मलाई त्यहीदेखि नै सन्तुष्टि फिल हुन्थ्यो। त्यही भएर स्कुल पढिसके पछाडि जब काठमाडौँमा पनि आएँ, मैले म जस्ता थुप्रै स्टुडेन्टहरू मूलत मैले विभिन्न ठाउँबाट, तराईका विभिन्न ठाउँबाट, पहाडका विभिन्न ठाउँबाट जति पनि स्टुडेन्टहरू आउनुहुन्थ्यो उहाँहरूको समस्याहरू देख्थेँ। अनि देख्दाखेरि जब मैले कसैलाई सानो सहयोग गर्न सक्थेँ नि, त्यो सानो सहयोगले नै आफूलाई सेटिस्फ्याक्सन दिन्थ्यो कि, उहाँले थ्याङ्क यू भन्नुहुन्थ्यो, जुन मुस्कान दिनुहुन्थ्यो, अनि त्यो हेर्दाखेरि नै होइन यो चाहिँ लाइफमा ओभरअल ड्रिम त मान्छेको थरी थरीका ड्रिम सोच्छौँ हामी, बच्चामा एक थरीको ड्रिम हुन्छ हाम्रो, हल्का स्कुल 10 क्लास पास आउट हुने बेलामा ड्रिम अलि अर्को हुन्छ, त्यसपछि प्लस टूमा अलि अर्को हुन्छ। अनि बुझ्दै जाँदाखेरि चाहिँ अहिले जसरी मलाई सोध्नुहुन्छ, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सबभन्दा ठुलो ड्रिम नै सन्तुष्टि हुने रहेछ कि, हामीले आफ्नो आत्मसन्तुष्टि नै सबभन्दा ठुलो ड्रिम हुने रहेछ। र यही नै हो प्रतिभाजी अब सोसियल सेक्टरमा एउटा प्यासनेट भएको कारण पक्कै पनि हामीले कसैलाई सहयोग गर्दाखेरि चाहिँ त्यसमा आनन्द आउने भन्ने कुरा त पक्कै पनि हुन्छ नै जस्तो लाग्छ मलाई पनि होइन। सो यो सहयोग नै धर्म हो भनेर भन्छ नि, सेवा नै धर्म भन्ने कुरा त सबलाई नै अवगत नै छ। र मैले चाहिँ एउटा कुरा सुन्नमा आएको भनौँ न, जुन 2018 एउटा इस्यु आएको थियो, त्यो पक्कै पनि हजुरलाई पनि त्यो थाहा नै छ होला होइन, जसमा चाहिँ जति पनि नेपाली महिलाहरू चाहिँ जानुहुन्छ, नेपाली चेलीहरू चाहिँ जानुहुन्छ बङ्गलादेश, जति पनि जानुहुन्छ नेपाली महिलाहरू चाहिँ बङ्गलादेश, त्यहाँनिर गइसकेपछि चाहिँ उहाँहरूको चरित्रमाथि चाहिँ औँला उठाएको थियो, अनि जुन चाहिँ हाम्रो कानुन मन्त्रीज्यूले चाहिँ सर्टिफिकेटको लागि चाहिँ उहाँहरूले चाहिँ आफ्नो चरित्र पनि बेच्नुहुन्छ जस्ता कुराहरू चाहिँ गर्नुभएको थियो होइन। यो कुरा पछि उहाँले माफी माग्नु भए तापनि यो कुरा त पक्कै पनि ठिक त होइन जस्तो लाग्छ मलाई पनि, र हजुरले पनि भन्नुभएको थियो कि एकचोटि दाग लागेको कुरामा माफी माग्दैमा त्यो बिर्सिन सक्छ भन्ने कुरा पनि छैन, र त्यसलाई माफी दिइन्छ भन्ने कुरा पनि छैन जस्तो लाग्छ। त्यो पर्सनली मलाई पनि फिल हुन्छ होइन। यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ, र जब यो कुराहरू चाहिँ माहौलमा आइपुग्यो, यो कुराहरू सुन्दाखेरि चाहिँ बङ्गलादेशका मानिसहरूको सोचाइ नेपालप्रति, नेपाली चेलीप्रति कस्तो सोच आयो, र अहिलेको दिनमा आइसक्दाखेरि चाहिँ यस्ता खालका समस्याहरू चाहिँ आइसकेको छ कि छैन, हजुरलाई चाहिँ के लाग्छ यसको विषयमा चाहिँ? हजुर धन्यवाद प्रतिभाजी, खासमा यो कुरा आजभन्दा 3 वर्ष अगाडिको कुरा हो जुन तपाईँले भन्नुभयो, यो इस्यु आएको थियो र यो इस्युको लागि विशेष त मेरो पहलमा पनि मैले आफ्नो नेतृत्वमा पनि एकदमै नै पहल गरेको थिएँ, यो संसार मिडियामा पनि यहाँले सुन्नुभएको होला, हेर्नुभएको होला, न्युजहरू पढ्नुभएको होला होइन। र हामीले त्यतिखेर एकदमै नै स्ट्रङली नै डिफेन्ड गरेको थियौँ यो कुराहरूलाई, किनकि जुन कुराहरू हजुरले भन्नुभयो, जुन कुराहरू त्यतिखेर आएको थियो, यो एकदमै गलत भएको कारणले नै हामीले यो कुराहरूलाई उठाएको हो होइन। र त्यो पश्चात मन्त्रीज्यूले माफी पनि माग्नुभयो होइन, पछि उहाँको नैतिकताको आधारमा उहाँले रजिनामा पनि दिनुभयो, र त्यस पछाडि पनि हामीले जुन यहाँले अलरेडी भन्नुभयो, अब एकचोटि मानिसको चरित्रमाथि या कुनै भनौँ न अस्मितामाथि क्वेसन उठाइसके पछाडि यो पक्कै पनि जबसम्म एउटा सिस्टम नै जबसम्म चेन्ज हुँदैन तबसम्म यो नदोरेला भन्न सकिन्न। त्यसैको लागि पनि स्ट्रङली एज एन इन्डिभिजुअल पनि मैले र अर्गनाइजेसनल वेमा पनि हाम्रो नेप्रिज मेडिकल स्टुडेन्ट एसोसिएसनले पनि एकदमै यो कुरालाई हामीले प्रोटेस्ट गरेका थियौँ, र
मिडियाबाट पनि हामीले एकदमै यो सिस्टम चेन्ज हुनुपर्छ र रजिनामा दिएर मात्र पनि कुरा सल्भ हुँदैन होइन ल ठिक छ उहाँले फिल गर्नुभयो रजिनामा दिनुभयो माफी माग्नुभयो यो कुरा ठिक हो यो कुरालाई हामीले स्वागत पनि गरेका थियौँ ढिले भए पनि मान्छेलाई रियलाइजेसन हुनुपर्छ आत्मबोध हुनुपर्छ तर आत्मबोध हुनैपर्छ भन्दैमा फेरि भनौँ न यो कमिङ डेजमा नहोला भन्न पनि सकिन्न तसर्थ एउटा यसलाई कानुनको दायरामा ल्याएर कानुनी कारवाहीको पनि प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर हामीले माग उठाइरहेका थियौँ र त्यतिखेर नेपाल गभर्मेन्टलाई पनि हामीले नेपाल सरकारलाई पनि हामीले आग्रह गर्दै आएका थियौँ र त्यो नेपाल सरकारबाट खासै केही पनि त्यस्तो प्रतिक्रिया आएन मन्त्रीजीले रजिनामा दिनुभयो माफी माग्नुभयो र अरू पनि जो जो व्यक्तिहरूले त्यसरी कुराहरू उठाउनु भएको थियो उहाँहरूले पनि माफी माग्नुभयो र अब फेरि के लाग्छ भन्दाखेरि यो कुरा दोहोरिएको छैन र अब जुन ऐतिहासिक एउटा कुरा चाहिँ के भयो भन्दाखेरि उहाँको रजिनामा मन्त्रीजीको रजिनामा पनि एउटा ऐतिहासिक घटना घट्यो नेपाली राजनीतिमा भनौँ या नेपालको यो परिप्रेक्ष्यमा जुन चाहिँ एउटा बोलीको कारणले नै मान्छेले गलत बोलीको कारणले नै उसको पोस्ट नै गयो भन्ने कुरा चाहिँ एउटा किसिमको एउटा मलाई लाग्छ यसबाट पनि मान्छेले केही पाठ सिक्नुपर्छ जस्तो लाग्छ र यो मान्छेको लागि एउटा पाठ पनि भन्यो र तसर्थ यसको कारणले पनि केही अब जो जो सम्बन्धित निकायमा बस्ने व्यक्तित्वहरूले अब केही कुरा बोल्दाखेरि बोल्नुभन्दा अगाडि तौल्नुपर्छ भन्छ नि अनि अब चाहिँ आफ्नो बोलीलाई तौलेर बोल्नुहुन्छ त्यसको मापन गरेर बोल्नुहुन्छ भन्ने पाठ पक्कै पनि सिक्नु भएको होला र त्यस्ता घटनाहरू पक्कै पनि घटिरहेका छैनन् त्यो एकदमै गलत कुरा हो त्यतिखेर पनि हामीले त्यो यो कुरालाई काटिदिएका थियौँ र अझै पनि त्यस्तो कुराहरू छैन त्यसको लागि नेपाली राजदूतावास छन् बङ्गलादेशमा हामी छौँ र हामी सबै मिलिजुली बसिरहेका छौँ एकअर्काको समस्यामा हामीले हातेमालो गर्दै अगाडि बढिरहेका छौँ प्रतिभाजी हजुर पक्कै पनि हामीले केही काम गर्नु अगाडि केही कुरा बोल्नु अगाडि पक्कै पनि सोच्नु पर्छ नत्र भने आफै दुःख पाइन्छ भन्ने कुरा चाहिँ त्यो सबैले बुझ्नुपर्छ होइन र मैले यो कुराबाट निक्लिन चाहे र मैले चाहिँ एउटा अब हजुरको एक्सपिरियन्स हुन चाहे होइन हजुरले अब नेपालबाट बाहिर जाँदाखेरि चाहिँ बङ्गलादेशका मानिसहरूप्रति हजुरप्रति चाहिँ सोच कस्तो आयो मतलब भनिन्छ नि अब बाहिरबाट आएका मान्छेहरूलाई हेप्ने जस्तो गर्ने गर्छ नि त अर्कै छुट्टै व्यवहार गर्ने गर्दछ नि त होइन सो हजुर त्यस्तो भोगाइहरू चाहिँ खप्नु परे कि परेन उताबाट चाहिँ के लाग्छ हजुरलाई हजुर थोरै हजुर प्रतिभाजी अब खासमा मैले अघि पनि भनिहालेँ जान त मन थिएन जब एयरपोर्टमा गयौँ एयरपोर्टमा जाने बेलामा पनि एक किसिमको त्यो भित्रबाट रोदनको महसुस भइरहेको थियो जब बुवा छोड्न जानुभएको थियो र गइसके पछाडिको कुरा गर्दाखेरि चाहिँ अब भनौँ नेपालीहरूलाई बङ्गलादेशीहरूले पनि एकदमै माया गर्ने रहेछन् है त्यो चाहिँ त्यहाँ थाहा पाएँ अब भाषागत समस्या थियो नै होइन भाषा बोल्न गाह्रो तर मैले नेटबाट के गरेँ भन्दाखेरि गुगलबाट केही सर्टेन टर्म्सहरू चाहिँ हाउ आर यु लाइक के भन्ने होइन पर्स यो नेमलाई के भन्ने बङ्गालीमा अनि त्यो कुराहरू चाहिँ के मैले सिकेर गएको थिएँ लेखेर पनि त्यो डायरीमा लेखेर अनि लाइक फ्लाइटमा बस्ने बेलामा पनि फ्लाइट चढिसके पछाडि पनि मैले त्यो प्र्याक्टिस गर्दै गइरहेको थिएँ होइन अनि फ्लाइटमा पनि सँगै सिट सेयर गर्दाखेरि पनि केही बङ्गाली सिटिजन्सहरूसँग इन्टरेक्ट गरेँ होइन अनि उहाँहरूले पनि कोर्डिनेट गर्नुभयो ए नेपाली भन्नुहुन्छ अनि एकदमै लाइक भनौँ न एकदमै रिस्पेक्ट गर्ने एकदमै माया गर्ने र जब ल्यान्ड गऱ्यौँ ल्यान्ड गरिसके पछाडि पनि गयौँ अब कलेज जोइन गर्दाखेरि पनि साथीहरूले पनि ए नेपाली आएको छ भनेर लाइक दे युज टु टक आफ्नो भाषामै कुरा गर्ने होइन ए नेपाली आएको छ नि भनेर होइन अनि बङ्गालीमै बोल्ने अनि त्यहाँ चाहिँ एक किसिमले सबैले माया गर्ने एउटा सेन्टर अफ अट्र्याक्सन नै हुन्थ्यौँ हामी सेन्टर अफ एटेन्सन भनौँ न अट्र्याक्सन भन्दा अट्र्याक्सन पनि भन्न मिल्छ सेन्टर अफ अट्र्याक्सन र सेन्टर अफ एटेन्सन हुन्थ्यौँ पसलमा जाँदाखेरि पनि भाषागत केही त्रुटि हुन्थ्यो बोल्दै जाँदाखेरि टोनले फरक पार्छ नि त मान्छेलाई होइन आफ्नो ल्याङ्ग्वेजको इन्फ्लुएन्स हुन्छ त्यहाँ मदरटङ ल्याङ्ग्वेजको इन्फ्लुएन्स हुन्छ अनि त्यो कारणले चाहिँ थुप्रैले सोध्नुहुन्थ्यो र फेसले अब जसरी मेरै फेसको मान्छेलाई हेर्ने भने चाहिँ लाइक अब साउथ इस्टमा बस्दाखेरि चाहिँ नो वन क्यान कल मी लाइक बङ्गलादेशमा जाँदाखेरि उनीहरूलाई बङ्गाली जस्तै लाग्ने इन्डिया जाँदाखेरि इन्डिया जस्तै लाग्ने इन्डियन जस्तै लाग्ने अब नेपालमा नेपाली जस्तै लाग्ने भनेपछि साउथ एसियनमा अझै फेसले चाहिँ रिड गर्न गाह्रो हुन्छ र भाषागत शैलीले चाहिँ ठ्याक्क थाहा पाइदिने है यिनीहरू चाहिँ विदेशी रहेछन् भनेर अनि लाइक त्यही नै हो ओभरअल कुरा गर्दाखेरि चाहिँ बङ्गाली पिपल लभ्स नेपाली पिपल नेपाली सिटिजन्स एन्ड सो डु वी होइन अनि सो एकदमै राम्रो लाग्यो उहाँले एकदमै राम्रो रिस्पोन्ड गर्नुहुन्थ्यो बेला बेला
आफ्नो दावत भन्छ त्यहाँ होइन भोजभतेरमा इन्भाइट गर्ने जाने सो एकदमै नेपाली प्रतिको उहाँहरूको बङ्गलादेशी सिटिजनहरूको दृष्टिकोण एकदमै सकारात्मक पाएँ मैले. हजुर हजुर ओके पक्कै पनि हामी जुन कन्ट्री गए तापनि हामीहरूलाई गर्ने बिहेभियर राम्रो पाइदियो भने चाहिँ जो हामीलाई पनि खुसी मिल्छ, हामीलाई पनि राम्रो लाग्छ जस्तो लाग्छ मलाई पनि होइन. र यो कुरा सधैँ छ. र फेरि मैले समस्यामा जोड्न चाहे अहिले सुन्नमा आएको समस्या भनेको अर्को एउटा रहेको छ जुन चाहिँ आर्टिकलहरूमा पनि पब्लिस भइसकेको छ होइन. र त्यो समस्या भनेको चाहिँ नेपाल र बङ्गलादेश बिच चाहिँ मनी ट्रान्ज्याक्सन गर्ने कुराहरूमा होइन यो समस्या कारणले गर्दाखेरि चाहिँ भन्छु भनौँ न कमन मान्छेहरूलाई चाहिँ कलेज फी तिर्न गाह्रो भएको अनि यसपछि पैसाहरू पठाउन र रिसिभ गर्न पनि गाह्रो भएको सो यस्तो समस्याहरू पनि देखिरहेको छ होइन नेपाल र बङ्गलादेश बिचमा. अब जस्तै भनौँ अरू अरू कन्ट्रीमा गयो भने इन्डियामा गयो भने हामी अब युएसमा गयो भने क्यानाडा गयो भने हामीलाई पैसा पठाउन र रिसिभ गर्न गाह्रो हुन्छ, सजिलो तरिकाले हामीले गर्न सक्छौँ. तर नेपाल र बङ्गलादेश बिचमा चाहिँ यस्तो समस्याहरू आएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले पनि नेपाल गभर्मेन्टले चाहिँ यो समस्या सल्भ गरिदिनु भनेर चाहिँ आवाज उठाउनु भइरहेको थियो होइन. र यसले पनि लाग्छ भइरहेको छ र यो प्रब्लम सल्भ भएको छैन जस्तो मलाई लागिरहेको छ कि मैले आर्टिकलहरू पढ्दाखेरि चाहिँ मैले यो पाएको छैन. सो हजुरको यो जुन सङ्घले चाहिँ यसको विषयमा चाहिँ के गर्नु भइरहेको छ र हजुरहरूले गभर्मेन्टलाई चाहिँ दबाब दिनुभएको छ कि छैन, सो यसमा हजुर चाहिँ के भन्न चाहनुहुन्छ? पक्कै पनि प्रतिभाजी, यो इस्युज हामीले पहिलादेखि उठाइरहेकै इस्युज हो होइन. र परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीजीको बङ्गलादेश भ्रमणको बेला पनि हामीले ध्यान आकर्षण पत्र बुझाएका थियौँ. नेपाली राजदूतावासलाई पनि हामीले अवगत गराएकै छौँ, उहाँहरू पनि जानकार नै हुनुहुन्छ. र जुन ट्रान्जेक्सनको कुरा आयो होइन, नेपालमा चाहिँ के रहेछ भन्दाखेरि हजुरको नेपालबाट बाहिर पैसाको जुन पैसा पठाउनलाई चाहिँ गाह्रै हुने रहेछ र कलेज फी तिर्नलाई चाहिँ गाह्रो छैन प्रतिभाजी होइन. लाइक त्यहाँ स्टुडेन्ट पढ्ने स्टुडेन्टहरूलाई सबैलाई थाहा छ, लाइक ब्याङ्कबाट हामीले स्विफ्ट गरेर त्यो पठाउन मिल्छ, कलेज फीको लागि गाह्रो भएन. तर त्यहाँ बस्दाखेरि चाहिँ पकेट एक्सपेन्सेसको लागि जुन हाम्रो डे टु डे रनिङको लागि चाहिँ गाह्रो हुने गर्छन्. सो त्यसको लागि चाहिँ कि त स्टुडेन्टले एकैचोटि पैसा लिएर जानु पऱ्यो होइन, नभए चाहिँ अब एकैचोटि लिएर जान गाह्रो हुन्छ, कति 6 महिना बस्नुपर्ने, कति 1 वर्ष, कति वर्ष वर्ष आउनु पाउनुहुन्न. र यसको लागि हामीले थुप्रैचोटि कुरा उठाएका छौँ र केही हदसम्म यो समस्या कतिले भनौँ न ब्याङ्कले सहजीकरण गरिदिएको छ. कलेजको कलेजबाट लेटर एउटा लेखाउने, त्यस पछाडि ब्याङ्कले यताको पनि ब्याङ्कबाट हामीले त्यो एक्सपेन्सेसको लागि भन्यो भने कुनै एउटा लिमिटेसन उहाँहरूले तोकेर त्यो गर्नुभएको छ. केही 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 भनौँ न केही स्टुडेन्ट्सहरूले त्यो प्रिभिलेज पाउनु भएको छ र थुप्रै स्टुडेन्टहरू कुरा गर्दाखेरि चाहिँ कतिलाई यो आइडिया पनि नभएको अवस्था छ. र यसको लागि चाहिँ हामीले वर्कआउट अझै पनि गर्दै नै छौँ होइन. सो ट्रान्जेक्सनको विषयमा पनि हामीले कुराहरू उठाएको छौँ र अबको केही दिनभित्र पनि हाम्रो नेपेज मेडिकल स्टुडेन्ट एसोसिएसन बङ्गलादेशको तर्फबाट हामीले स्वयं प्रधानमन्त्रीज्यूलाई नै भेटेर हामीले के ध्यानाकर्षण पत्र बुझाउँदैछौँ. सो यो विषयमा पनि हामी उहाँलाई जानकारी गराउँछौँ र यो विषयमा चाहिँ हामीले पहिलेदेखि नै आवाज उठाइरहेका छौँ र पहिलाको तुलनामा केही हदसम्म समस्या सल्भ भएको छ र भइरहेको छ प्रतिभाजी. ओके सो पक्कै पनि यो कुराहरू चाहिँ सल्भ हुनपर्छ जस्तो लाग्छ होइन. र यसको विषयमा अझ लाग्नु होला भन्न चाहन्छु किन भन्दाखेरि चाहिँ मैले यो विषयलाई छोडेर मैले अर्को सुन्न चाहेँ हजुरलाई चाहिँ होइन. जस्तै अब हामीहरू बाहिर कन्ट्री गइसकेपछि चाहिँ हामीहरूले पढ्नु साथसाथै काम पनि गरिरहेको हुन्छौँ नि त होइन. अनि हजुरहरू जब जानुहुन्छ बङ्गलादेश त्यहाँनिर चाहिँ गइसकेपछि हजुरहरूले काम गर्न पाउनुहुन्छ कि हुँदैन, त्यस्तो कुनै रुल्सहरू त्यहाँनिर क्रिएट गरेको हुन्छ भनौँ न अब कलेज युनिभर्सिटीले होइन हजुरहरू काम गर्न पाउनु हुँदैन, हजुरले पढ्नु मात्र पर्छ, यस्तो कुनै केही रुल छ कि अब हजुरहरूले काम गरेर अब हजुर खर्चहरू पनि होइन आफूले कमाएर पठाउने पनि गर्नुभएको छ कि छैन, यसको विषयमा के भन्न चाहनुहुन्छ? हजुरहरूको लागि चाहिँ एउटा इन्ट्रेस्टिङ र एउटा एकदमै ज्ञानवर्धक कुरा नै हो. त्यहाँ मान्छेले सोचिरहेको हुन्छन् खासमा बङ्गलादेशमा स्टुडेन्ट भिसामा पढ्न जाने स्टुडेन्टहरूले काम गर्न पाउँदैनन्, हाम्रो भिजामै लेखेको हुन्छ स्ट्रिक्टली प्रोहिबिटेड भनेर लेखेको हुन्छ. सो हामीले काम गर्न पाउँदैनौँ र टाइम पनि पाइन्न खासमा. अझ मेडिकल स्टुडेन्ट भइसके पछाडि 7 to 3, 4, 5 यो हजुरको क्लास र वार्ड नै गएर भ्याइ काम गर्न पाउँदैन.
सो ओके ठिकै छ होइन, अब पढाइमा नै ध्यान दिनुपर्छ, गाह्रो चाहिँ एमबिबिएस होइन पढ्नु नै पर्छ, पढाइमा ध्यान दिनुपर्छ, पढिसकेपछि पैसा कमाउने कुरा त अभियसली भइ नै हाल्छ होइन। र एउटा कुरा मैले सुन्न चाहेँ, एउटा कुरा जुन्न पनि चाहेँ होइन, अब हजुरहरूलाई के लाग्छ, भन्न थुप्रै नेपाली अब विद्यार्थीहरू पढाइका लागि भनेर जानुहुन्छ बाहिर देश होइन, अब कसैले नर्सिङको लागि, कसैले एमबिबिएसको लागि, कसैले आइटीको लागि, के बङ्गलादेश चाहिँ नेपालको पढाइ नराम्रो भएर चाहिँ जानुभएको हो कि नेपालको भन्दा सस्तो र अझ भनौँ गुणस्तर राम्रो भनौँ न होइन, त्यो कारणले उता जानुभएको हो कि चाहिँ नेपालमा चान्सै नपाएर सबैजनाले चाहिँ राम्रो राम्रो विद्यार्थीहरूले चाहिँ पुरा भरिपूर्ण भएर चाहिँ नपाएर जानुभएको हो कि त पैसाको दम जानुभएको हो, हजुरलाई के लाग्छ यसको विषयमा? खासमा यो इस्युज पनि हामीले पहिलेदेखि नै उठाइरहेको इस्युज हो प्रतिभाजी। खासमा मैले अघि पनि भने आफ्नो देश छोडेर जाने रहर कसैलाई पनि हुँदैन है, हामीलाई पनि छैन। र देशमा वैज्ञानिक एउटा भनौँ जुन शिक्षा पद्धति हुनुपर्ने हो, जुन अझै कुरा गर्ने भने मेडिकल शिक्षा पद्धति जुन हुनुपर्ने हो त्यो रहेको छँदै छैन। अहिले पनि हामीले थुप्रै समस्याहरू देखिरहेका छौँ मेडिकल सेक्टरमा भएका स्टुडेन्टहरूको, कलेजको इस्युजहरू हामीले अहिले पनि न्युजहरूमा सुन्दै आइरहेका छौँ। र बङ्गलादेशको कुरा गर्दाखेरि चाहिँ र अरू देशको कुराहरू गर्दाखेरि मलाई चाहिँ पर्सनली त्यस्तै लाग्छ, देशमा एउटा राम्रो वैज्ञानिक व्यवस्थापन, शिक्षा पद्धति, मेडिकल शिक्षा पद्धति त्यस्तो नभएको कारणले चाहिँ विद्यार्थीहरूले आफ्नो अवसर खोज्दै जाँदाखेरि पढ्ने जुन इच्छा हुन्छ, पढ्ने इच्छालाई पुरा गर्नका निम्ति त पढ्नु त पर्यो होइन। यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि हजुरको पढ्ने इच्छा राख्नु पनि पाप जस्तै भयो कि, लाइक ठिक छ मेरो पढ्ने मेरो मेडिकल पढ्ने इच्छा भयो, म जस्तो थुप्रै जना हुनुहुन्छ जसको चाहिँ पढ्ने इच्छा हुन्छ अरे, त्यो उहाँहरूले सिट पाउनुहुन्छ, त्यही सिट कम हुन्छ, भन्न बित्तिकै यहाँ के भइदियो भन्दाखेरि सिट कम भयो। सिट कम किन भयो भन्दाखेरि मेडिकल कलेजहरू कम भए होइन, र भएकै मेडिकल कलेजहरूमा पनि सिट पर्याप्त मात्रामा राखेको छैन होइन। र अर्को कुरा चाहिँ जति पनि मेडिकल कलेजहरू छन् सिट कमको साथसाथै चर्को शुल्क होइन, एउटा देखाउने अर्को, जुन बाहिरको जुन उहाँहरूले पेस गर्नुहुन्छ गभर्मेन्टले जुन तोकिदिनुहुन्छ त्यो शुल्क एउटा अर्को हुन्छ, र भित्रभित्र एउटा सिटकै लागि लडाइँ, एक किसिमको यस्तो लडाइँभित्र चलिरहेको हुन्छ, बिलो द टेबलको कुराहरू पनि हामी सुनिरहेका हुन्छौँ। र यो कुराहरूले चाहिँ एकदमै विद्यार्थीलाई निरुत्साहित गर्ने काम गरेको छ, र यसै सिलसिलामा चाहिँ विद्यार्थीले चाहिँ आफ्नो भविष्य खोज्ने क्रममा अब आफ्नो पढ्ने रहर पुरा गर्ने क्रममा चाहिँ विदेशी नै बाध्य हुन्छन्, र त्यसैको फलस्वरूप नै हो हामी पनि बङ्गलादेश जान बिहोस भएको, किनकि समस्या त हामीले कुरा गरि नै हाल्यौँ। अब एकछिन एयरपोर्ट जाउँ, एयरपोर्ट हेरौँ, त्यहाँनिर विद्यार्थीहरूको युथ्सहरूको लाइन लगेर लागिरह हुन्छ, कुन देश भन्दाखेरि अस्ट्रेलिया, युएस, क्यानाडा होइन, विभिन्न देशमा पढ्न जान विद्यार्थीहरूको लाइन लागिरहेका हुन्छन्, अझै मेडिकलको लागि भनौँ चाइना, बङ्गलादेश, फिलिपिन्स, रसिया, अनि यो सबै हुनुको पछाडि चाहिँ हाम्रो आफ्नो देशमा एउटा वैज्ञानिक व्यवस्थापन, मेडिकल शिक्षामा सुधार होइन, मेडिकल शिक्षाको व्यवस्थापन नभएको कारणले नै यो प्रब्लम भएको हो, त्यही नै हो प्रतिभाजी। हजुर पक्कै पनि नेपालमा पढाइको विषयमा भन्यो भने कति कुरामा अझै पनि हामीहरू पछाडि परिरहेको छौँ, जसको कारण गर्दाखेरि चाहिँ धेरै नै विद्यार्थीहरूलाई चाहिँ बाहिरिनु परेको छ, नेपाल बाहिर आफ्नो देशलाई, आफ्नो परिवारलाई छाडेर बाहिर जानु परिरहेको छ होइन। त्यति गर्दा पनि हाम्रो गभर्मेन्टले बुझ्नु भइरहेको छैन होइन, फिज स्ट्रक्चरमा पनि कति धेरै भनौँ न यो कुराहरू उठिरहेको हो नि त, पोलिटिकबाट धेरै फिज भयो पढाइको भनेर कुरा उठिरहेको थियो पोलिटिकबाट नै, तर पनि यसमा अझ कन्ट्रोलमा चाहिँ आउन सकिरहेको छैन, त्यसै कारण पनि कति विद्यार्थीहरू बाहिरिनु परिरहेको छ, यो कुराहरू छँदैछ होइन। र हामीहरूले कति ठाउँमा हेर्न सक्छौँ कि महिला र पुरुषहरू बिचमा चाहिँ युजली भिन्नता पनि पाइरहेको हुन्छ कति ठाउँतिर होइन, सो बङ्गलादेशमा चाहिँ यस्तो भिन्नता गरिसकै गरिँदैन, पुरुष र महिला बिचमा चाहिँ दुवै समानता व्यवहार देखाइन्छ कि केही भनौँ न त्यस्तो दुईजना बिचमा चाहिँ केही भिन्नता देखाइन्छ, यसमा चाहिँ हजुरको के राय छ? यसमा चाहिँ प्रदेवजी यो क्वेसन चाहिँ अलिक कस्तो भयो भन्दाखेरि त्यसमा कतिपय ठाउँहरूमा लाइक बङ्गलादेशमा कुरा गर्दाखेरि धेरै जस्तो ठाउँमा धर्म संस्कृतिको कुराहरू पनि आउँछ होइन, लाइक वी अल आर बाउन्डेड टुगेदर इन अ चेन, इन अ थ्रेड अफ सोसियल स्टिग्मास, कल्चर्स होइन, रिलिजन्स, अनि सो यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जसरी इक्वालिटीको कुरा त जुन ठाउँमा पनि उठिरहेकै छन् हामी देखिरहेका छौँ, इभन नेपालमा पनि उठेकै छ होइन, जति डेभलप्ड बनाउँदा देशहरूमा पनि उठिरहेका नै छ होइन,
र बङ्गलादेशको कुरा गर्दाखेरि चाहिँ अब अलि रिलिजियस अवेर चाहिँ हुनुहुन्छ होइन, उहाँको सिटिजन्सहरू जति पनि हुनुहुन्छ अलि म्याक्सिमम् चाहिँ अलि रिलिजियसलाई चाहिँ अलि मजाले फलो गर्ने र रिलिजियसमा जति पनि बुद्धहरू हुन्छन् त्यसलाई हामीले चाहिँ विभेद भन्न मिल्दैन जस्तो लाग्छ, किनकि अब रिलिजियसको आफ्नो किसिमको डिफिनेसन हुन्छ, इन्ट्रोडक्सन हुन्छ विभिन्न इस्युजहरूलाई। सो उहाँहरू चाहिँ अलि आफ्नो रिलिजनलाई आफ्नो कल्चरलाई लाई चाहिँ एकदमै स्ट्रिक्टली नै फलो गर्नुहुन्छ। त्यो अर्थमा चाहिँ हामीले नेपालको विषयमा त हामीले कुरा गर्न सक्छौँ, उहाँहरूको विषयमा चाहिँ हामीले कुनै टिका टिप्पणीहरू नदेखि राम्रो, किनकि उहाँहरू चाहिँ एउटा आफ्नो रिलिजियस चेनमा बाँधिनु भएको छ एन्ड मस्ट मेजोरिटी अफ द पपुलेसन आर लाइक र शिक्षित चाहिँ सबैले आफ्नो छोराछोरी पढाउने होइन, बिकज हामीले पढ्दाखेरि हामी हेर्छौँ हाम्रै क्लासमा मेलभन्दा बढी फिमेल स्टुडेन्ट्सहरूको पार्टिसिपेसन देखिरहेका हुन्छौँ, लाइक इट मिन्स लाइक दे आर इम्प्रुभिङ होइन, जति जति पपुलेसन भए पनि उहाँहरूले शिक्षित एजुकेसनको कुरा गर्दाखेरि चाहिँ सबैलाई एजुकेट गरेर राख्नुभएको छ। हाम्रो सर र म्याडमभन्दा पनि हाम्रो क्लासमा बढी प्रोफेसरमा पनि थुप्रै म्याडमहरू हुनुहुन्छ एन्ड इट्स यो कुराहरू हेर्दाखेरि चाहिँ लाइक वुमन आर इम्पावरिङ देम सेल्फ एन्ड वुमन आर लाइक इम्पावर्ड देयर भन्ने खालको पनि त्यो बुझ्न सक्छौँ हामीले यो कुराहरूबाट चाहिँ। हजुर हजुर पक्कै पनि अब आफ्नो देशको बारेमा कुरा गर्दाखेरि चाहिँ अलिक सजिलै हुन्छ, तर अर्को देशमा देशको बारे कुरा गर्दाखेरि चाहिँ केही पछि गएर नराम्रो हुने हो कि भन्ने कुरा पनि हुन्छ, हजुरले न भन्नु चाहेकोमा पनि त्यसमा पनि त्यसमा केही पनि भन्दै भन्नु भने पनि म भन्न सक्दिनँ होइन। तर पनि मैले कुराहरू सेयर गरेँ नै होइन, लाइक इम्पावरमेन्ट हिसाबले साथीहरू एजुकेटेड मस्ट फिमेल आर लाइक मेडिकल स्टुडेन्ट्स होइन, कति फिमेल प्रोफेसर्सहरू हुनुहुन्छ। सो यो कुराहरू हेर्दाखेरि चाहिँ एकदमै राम्रै लाग्यो मलाई त है, अनि सो रिलिजियस भनौँ न रिलिजियस वेमा चाहिँ उहाँहरूको अलिक स्ट्रिक्ट फलो गर्नुहुन्छ, त्यो अर्थ मात्र अलि फरक छ। यो विषयमा चाहिँ हामीले आफ्नो धारणा दिन मिल्दैन होइन, सो we should look the positive aspect just like samalai ji hajur hajur pakke pani prasandai cha haina so maile chai euta juna chahe aru kura pani haina hajur together for education bhanna education ko shuruati pani hununcha so yo sanstha ko bare ma chai ke batai dinus na yo sanstha ko shuruat kahile bhayeko ho ani sanstha le chai ke gardai airaheko cha bhanne bishay ma chai hajur le kehi khulai dinus na sarpratham ta pratibha ji together for education chai hamro euta abhiyan bhayo ho haina र संस्था चाहिँ हाम्रो लिभ एन्ड लिड भनेर संस्था छ है, अनि लिभ एन्ड लिडको अन्तर्गत नै हामीले टुगेदर फर एजुकेसन भन्ने अभियान सुरु गऱ्यौँ। यो चाहिँ नेसनल लेभलकै एउटा क्याम्पेन हुन सफल भयो र यसमा हाम्रो एकदमै हामीले देशका विभिन्न ठाउँमा रहेका असहाय भनौँ अर्फानेज होमलेस स्ट्रिट चिल्ड्रेनहरूलाई हामीले र जो जो एकदमै गरिबीको रेखा पनि हुनुहुन्छ पढ्न चाहेर पनि पढ्न सकिराख्नु भएको छैन उहाँहरूलाई चाहिँ हामीले चाहिँ टुगेदर फर एजुकेसन भन्नाले चाहिँ शिक्षाका लागि सँगै मैले गरेर कसैलाई केही हेल्प गर्न सकिन्छ भने चाहिँ किन नगर्ने होइन, हाम्रो टिमले बनाएर सुरुमा चाहिँ के भएको थियो भन्दाखेरि एकजना दिदी हुनुहुन्थ्यो उहाँको घरमा काम गर्ने अर्को दिदी हुनुहुन्थ्यो लाइक खाना पकाउने भाँडा मस्काउने दिदी हुनुहुन्थ्यो र उहाँको छोरो चाहिँ एसएलसीमा सरकारी स्कुलबाट पढ्नुभएको उहाँले र एकदमै राम्रो मार्क्स ल्याउनु भएको थियो होइन, तर उहाँले चाहिँ पढ्न पाउने एउटा भनौँ न कलेज प्लस टू पढ्नको लागि उहाँलाई एकदमै गाह्रो भएको थियो र उसको उहाँको मम्मीले पनि अब त हामी गरिब छौँ कसरी पढाउने हो, अब इँटाभट्टीमा काम गर्छन् उसले इँटाभट्टीमै अब सकिन्न घर पनि परिवार पनि पाल्नै पऱ्यो एकदमै गाह्रो छ भनेर भन्नुभयो। अनि त्यो बाबुसँग कुरा गरेँ, कुरा गरिसके पछाडि मलाई एकदमै कस्तो राम्रो लाग्यो भन्दाखेरि उसको ट्यालेन्ट हेर्दाखेरि चाहिँ होइन अब उसलाई चाहिँ हामीले केही हेल्प गर्नैपर्छ, यस्तो मान्छे देशलाई चाहिन्छ उसलाई अहिले हामीले हेल्प गर्नैपर्छ भनेर चाहिँ यतिकै नर्मली आफूले चिन्नेको कलेजमा कुरा गऱ्यौँ। त्यतिखेर काठमाडौँ कलेज कलङ्कीमा एकजना सरसँग मैले कुरा गरेँ, त्यतिखेर उहाँले चाहिँ कोर्डिनेट गरिदिनु भयो हुन्छ भन्नुभयो र त्यसै गरी उहाँको त्यो अब कलेजको लागि त फी भयो नै होइन, त्यसपछि युनिफर्मको लागि बुक्सको लागि अरू अरू एक्सपेन्सेसहरूको लागि पनि त चाहिन्छ नै हेल्प चाहिन्छ नै, अनि मैले चाहिँ त्यति त्यस्तो कुराहरूको लागि पनि सहयोग उहाँलाई जुटाइदिएर अनि फेसबुकमा सामाजिक सञ्जाल मार्फत हामीले यो कुराहरू सेयर गर्यौँ। हामीले 150 जनालाई गऱ्यौँ होइन, अनि फ्री एजुकेसन
त्यसै गरी स्टेसन थुप्रै ठाउँमा हामीले विद्यार्थीहरूलाई त्यस्ता बच्चाहरूलाई हामीले सहयोग गर्दै आएका छौँ र हाम्रो संस्था चाहिँ लिभ एन्ड लिड भन्ने संस्थाबाट गऱ्यौँ। यो यो संस्थाको को विषयमा कुरा गर्दाखेरि चाहिँ लिभ भन्नाले हामीले चाहिँ युथहरूलाई जसरी हजुरले आई फर चेन्ज परिवर्तनका लागि पाइलाहरू भन्ने जुन किसिमको सुरु गर्नुभएको छ र हामीले यही सोचका साथ नै लिभ एन्ड लिड भन्नाले चाहिँ आफू पनि सस्टेन हुनु पऱ्यो लाइक आफ्टर अल हामी आफै पनि आफ्नो खुट्टामा उभिनुपर्छ इन्डिपेन्डेन्ट बन्नुपर्छ। त्यस पछाडि चाहिँ हामीले इन्डिपेन्डेन्ट भइसके पछाडि हामी आफ्नो खुट्टामा उभिन एउटा भनौँ हामीले बेस बनाइसके पछाडि चाहिँ हामीले सोसाइटीको लागि पनि केही गर्नुपर्छ एन्ड युथले नै लिड गर्नुपर्छ भन्ने हिसाबले नै लिभ एन्ड लिड संस्था सुरु गरेको हो र यसमा हामी काम गर्दै आइरहेका छौँ र बिचमा केही भनौँ म आफै पनि बङ्गलादेश बस्नु बङ्गलादेश बसेर पढ्नु पढाइ गर्दै गर्दाको कारणले चाहिँ मजाले त्यति एक्टिभली भनौँ न संस्थागत हिसाबले एक्टिभली नहुन सके तापनि म एज अ इन्डिभिजुअल चाहिँ छुट्टीको बेलामा आउन साथ कहिले पहाडका ठाउँ पहाडका विभिन्न जिल्लामा कहिले तराईका विभिन्न जिल्लामा चाहिँ त्यो काम गर्न चाहिँ कहिले पनि छुट्टिएन। सो अहिले चाहिँ हामी फेरि पनि यसलाई एउटा राम्रो स्ट्रक्चर दिएर अगाडि बढाउने तर्खरमै छौँ। डिजल आर अल अबाउट लिभ एन्ड लिड अनि टुगेदर फर एजुकेसनको विषयमा चाहिँ हजुर मैले यसमा एउटा कुरा सोध्न चाहेँ होइन म एउटा कन्फ्युज भएँ भनौँ न एउटा कुरामा चाहिँ हजुरहरूको संस्थाले चाहिँ मान्छेहरूलाई प्रब्लम भइसकेपछि हजुरहरूको संस्थामा भन्न आउनुहुन्छ कि हजुरहरूले चाहिँ खोजेर रिसर्च गरेर जानुहुन्छ हेल्प गर्नको लागि चाहिँ लाइक दुईटै कुरा हुन्छ लाइक कोही आउनुहुन्छ होइन खोज्दै आउनुहुन्छ लाइक तपाईँ हाम्रो चिन्जान भयो र हामीले यो यो अभियान चलाइरहेछौँ भन्ने र जसले थाहा पाउनुहुन्छ मिडियाबाट फेसबुकबाट सामाजिक सञ्जालबाट विभिन्न वेबाट जसले थाहा पाउनुहुन्छ उहाँले हामीले कन्ट्याक्ट गर्नुहुन्छ त्यो अवश्य नै कि डिटेलिड लाइफमा सपोज कुनै साथले कन्ट्याक्ट गर्नुहुन्छ होइन एन्ड उहाँलाई हामीले सहयोग गर्छौँ सकेको सहयोग जुन सहयोग हामीले गर्न सक्छौँ सहयोग हामीले गर्छौँ र अर्को कुरा चाहिँ हामीले खोज्दै पनि हामीले प्रब्लम सल्भ गर्ने गरेका छौँ होइन खोज्दै पनि जसरी हामीले लिभ एन्ड लिडबाटै दृष्टिबिनहरूको लागि भिजुअली इम्पेयर्डको लागि हामीले क्विज ब्याटल फर भिजुअली इम्पेयर्डको सुरुवात पनि गरेका थियौँ र केही जिल्लाहरूमा हामीले सकायौँ पनि र यसलाई अर्को रूप दिन पनि अहिले पनि हामी प्रिपेयर गर्दैछौँ। सो लाइक इट डिपेन्ड्स अपन कसैले हामीलाई भन्नु पनि हुन्छ होइन रिकमेन्ड पनि गर्नुहुन्छ रिफर गर्नुहुन्छ प्लानलाई हेल्प गरौँ भनेर हामीले सकेको हेल्प गर्छौँ पनि र जब भनौँ न ठाउँ अनुसार हामीले सिनेरियो अनुसार चाहिँ अब जब लाइक खोज्दै पनि कुन ठाउँमा हामी जान्छौँ भिजिट गर्न जान्छौँ र थाहा हुन्छ मान्छेहरूबाट थाहा म्याक्सिमम चाहिँ थाहा भएर हाम्रो सजिलो हुन्छ किन कसैले भनिदिनुहुन्छ है तपाईँहरूले यस्तो काम गर्नुहुन्छ हाम्रो ठाउँमा यस्तो बच्चा छ है तपाईँले यदि केही गर्न सक्नुहुन्छ भने चाहिँ यही सपोर्ट गरिदिनुहोस् है भनेर भन्नुहुन्छ अनि लाइक त्यसरी नै हामीले गर्दै आएका छौँ कसैले भनेर पनि र आफैले पनि बेला बेला चाहिँ हामीले खोज्ने पनि गरेको छौँ। पक्कै पनि लिभ एन्ड लिड संस्थाको अन्तर्गत जुन यो टुगेदरनेस फर एजुकेसन भन्ने जुन यो अभियान सुरु गर्नुभएको छ पक्कै पनि राम्रो छ र हजुरले यसरी सहयोग गर्नुहोला भनेर भन्न चाहन्छु र त्योभन्दा अगाडि चाहिँ जतिजनाले पनि यस लाइभ कार्यक्रमलाई हेर्दै हुनुहुन्छ कृपया प्लिज यस लाइभ कार्यक्रमलाई सेयर गरिदिनुहोला किन भन्दाखेरि हजुरले सेयर गरे मात्र हाम्रो कुराहरू चाहिँ सबै माझ पुग्ने नै छ भन्दै म फेरि पनि यस लाइभमा जोडिन चाहे हजुरले जुन भन्नुभयो सहयोग गर्दै आउनु भइरहेको छ होइन अब हामीले पनि देख्न सक्छौँ कति नेपाल कति जिल्लाहरूमा चाहिँ थुप्रै विद्यार्थीहरूले पढ्न पाइरहेको छैन किन भन्दाखेरि यसको मेन कारण भनेको चाहिँ फ्यामिली कन्डिसन एकदमै नाजुक भएको कारण गर्दाखेरि होइन सो फ्यामिली कन्डिसन पनि राम्रो नभएको कारण गर्दाखेरि चाहिँ पढ्न पाइरहेको चाहिँ हुँदैन सो हजुरलाई चाहिँ के लाग्छ हजुरको संस्थाले त्यस्तो ठाउँहरूमा पुगेर चाहिँ सहयोग गर्न चाहिँ भ्याउनु भइसकेको छ र कतिजनालाई चाहिँ हजुरले अहिलेसम्म चाहिँ सहयोग गर्नु भइसकेको छ पढाउनु भइसकेको छ। हजुर हामी पुग्दै नै छौँ लाइक अहिले मैले अघि पनि भने बिचमा चाहिँ म आफै पनि बङ्गलादेश पढ्ने भनौँ मेरो अध्ययन अब बिस्तारै पुरा हुँदैछ त्यो उता पढेको कारणले उता पढाइ सुरु गरेको कारणले पनि कतिपय कुराहरूमा चाहिँ लाइक जुन तरिकाले अगाडि बढाउनु पर्ने
त्यो तरिकाले भनौँ न अलि म्यानेजरमा चाहिँ अगाडि बढाउन सकेन, तर पनि कामहरू हामीले थुप्रै गऱ्यौँ त्यहाँ बस्दाखेरि पनि। छुट्टीमा आउँदाखेरि म घर जान समेत टाइम पाउँदिन थिएँ मैले होइन, अरूलाई भनौँ न यस्तै कामहरूमा लागेर होइन, आफ्नो नेपाल आउँथेँ तर घर जान पाउँदिन थिएँ लाइक, अनि घरबाट फोन आउँथ्यो बट दे युज टु बी ह्याप्पी लाइक आई वाज डुइङ गुड वर्क होइन। अनि सो ठाउँ ठाउँमा हामी पुगिरहेका छौँ, अहिले पनि हामी ठाउँमा बाढी आउँदाखेरि पनि हामी विभिन्न ठाउँहरूमा पुग्ने गर्छौँ, जसरी अस्ति कोभिडको बेलामा पनि पुग्यौँ र एजुकेसनको जुन कुरा गर्नुभयो पढ्न नपाएका बच्चाहरूको लागि त्यो भ्याएसम्म हामीले चाहिँ हाम्रो इन्फर्मेसनमा आएका सपोर्ट सबैलाई नै हामीले हेल्प गर्न खोजिरहेका हुन्छौँ, हामीले भ्याएसम्म हामीले सकेसम्म हामी यो होइन कि यो ठाउँमा यो ठाउँको लागि मात्र गर्ने अर्को ठाउँको लागि नगर्ने भन्ने चाहिँ हुँदैन, अनि यो त एउटा गभर्मेन्टले गर्नुपर्ने एउटा ठुलो जिम्मेवारीवाला काम हो, हामीले चाहिँ एउटा भनौँ न एज अ ब्रिजको रूपमा काम गर्दैछौँ, यदि हामीले सक्छौँ भने किन नगर्ने होइन, केही यदि हाम्रो सानो एउटा इफोर्टले केही इम्प्याक्ट बनाउन सकिन्छ भने किन नगर्ने। सो सके जति हाम्रो रिसोर्सले भ्याए जति हाम्रो नेटवर्कमा जति पनि आउनुहुन्छ उहाँलाई हामीले सहयोग चाहिँ आफ्नो तर्फबाट चाहिँ गरिरहेका छौँ प्रतिभा जी। पक्कै पनि गभर्मेन्टले गर्न नसके पनि अहिलेका युवाहरू यस्तो टाठो भइसकेका छन्, यस्तो नयाँ सोच क्षमतावान भइसकेका छन् कि समाजको लागि केही गर्नुपर्छ भन्ने सोची उहाँहरूमा आइसकेको छ पक्कै पनि होइन। सो हजुरको नजरमा चाहिँ एजुकेसन भन्नाले चाहिँ के बुझ्नुहुन्छ, बुक बेस्ड मात्रै बुझ्नुहुन्छ कि त्यो बाहेकको अरू फ्याक्टरलाई पनि हजुरले चाहिँ लिनुहुन्छ, सो हजुरको नजरमा शिक्षा भनेको चाहिँ के हो जस्तो लाग्छ? एकदमै राम्रो प्रश्न सोध्नुभयो प्रतिभाजी। वास्तवमा शिक्षा भनेको मान्छे जबदेखि जब जन्मन्छ नि होइन, आमाको कोखबाट जब जन्मन्छ अनि मृत्यु पर्यन्त कि जन्मदेखि मृत्यु पर्यन्तको उसले सिकेको उसको सिकाइ उसको भोगाइ उसको अनुभव होइन, यो सबै नै शिक्षा हो जस्तो लाग्छ मलाई। अब शिक्षालाई एकाडेमिकली मात्र पनि बाउन्ड गर्नुभन्दा चाहिँ लाइक एकाडेमिकली चाहिँ मान्छेको सस्टेन गराउनलाई गरी खाने भाँडोको रूपमा मान्छेहरू लिँदै आएका छन् होइन, बट बच्चेदेखि शिक्षाको प्रारम्भ त बच्चेदेखि भयो नि होइन, तपाईँ हामी तोते बोली बोल्छौँ, हिँड्न सिक्छौँ, बोल्न सिक्छौँ, खान सिक्छौँ होइन, त्यस पछाडि लाइक मम्मी बाबालाई मम्मी बाबा भन्न सिक्छौँ होइन, सम्बोधन गर्न सिक्छौँ, जब थाहा पाउँछौँ हाम्रो नाम फलानु रहेछ भन्ने कुरा जब थाहा पाउँछौँ कसैले बोलाउनुहुन्छ नि, त्यो सबै शिक्षाको एउटा पाइला हो जस्तो लाग्छ मलाई होइन। र त्यो शिक्षाको क्रम चाहिँ हाम्रो मृत्यु पर्यन्त नै हामी सिकिरहेका छौँ कि, र यो सबै शिक्षा नै हो होइन। र शिक्षा चाहिँ हजुरको औपचारिक यो जुन औपचारिक फर्मल एजुकेसनको कुराहरू हुन्छ त्यो मात्र चाहिँ शिक्षा होइन होइन, मैले केही कुरा मैले तपाईँबाट सिकिरहेको हुन्छु, केही कुरा मबाट तपाईँले सिक्नुहुन्छ, हामी विभिन्न मान्छेलाई भेटेर हामीले विभिन्न मानिसहरूलाई भेट्दाखेरि हामीले केही कुरा सिकिरहेका हुन्छौँ र विभिन्न इन्भाइरोमेन्टबाट केही कुरा सिकिरहेका हुन्छौँ। सो लर्निङ एन्ड एजुकेसन इज अ डाइनामिक प्रोसेस होइन, इट्स किप्स अन गोइङ, त्यो त हाम्रो जन्मदेखि मृत्यु पर्यन्त नै चलिरहेको हुन्छ। सो कुनै पनि एउटा यो सपोज मैले एमबिबिएस पढेँ भन्न बित्तिकै मेरो शिक्षा मैले एमबिबिएस डिग्री पाएँ अब मेरो शिक्षा पुरा भयो भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ, किनकि दो थुप्रै पढे लेखेका मान्छेहरू पनि हेर्छौँ बट समाजमा गलत गरिरहेका हुन्छौँ हुन्छ त्यो पनि देख्छौँ, भनेपछि उहाँलाई चाहिँ के मान्ने, पिएचडी गरेका मान्छेहरूले पनि गलत बोलिराख्नुहुन्छ बेला बेला गलत गर्नुहुन्छ, थुप्रै अभिव्यक्तिहरू हामीले न्युजहरूमा पनि देखिरहेका हुन्छौँ। सो कम्प्लिट एजुकेसन भनेको चाहिँ नट अबाउट एनी अ पार्टिकुलर थिङ होइन, हामीले चाहिँ सबै कुराको जसरी हामी जुन ठाउँमा बसिरहेका छौँ जुन देशमा बसिरहेका छौँ त्यो ठाउँको बारेमा देशको बारेमा हाम्रो देशमा कुन पद्धति चलिरहेको छ यो सबैको बारेमा चाहिँ जिज्ञासु भएर अनि सिक्नुपर्छ जस्तो लाग्छ, अनि बल्ल किन यो लाइफ लङ नै हामीलाई चाहिने कुरा भएकोले चाहिँ शिक्षा चाहिँ एकाडेमिक एउटा बुकको पानाभित्र मात्रै यसलाई राख्न सकिन्न, यो ओपन लाइब्रेरी हो, नेचर पनि हाम्रो लागि शिक्षा हो, प्रत्येक मानिस हाम्रो लागि लाइब्रेरीको रूपमा काम गर्छन्। सो इट्स नट ओन्ली लिमिटेड एन्ड इट सुड नट बी लिमिटेड ओन्ली विदिन द बुक्स जस्तो लाग्छ मलाई चाहिँ। हजुर पक्कै पनि हामीले यस धरतीमा जब टेक्छौँ पाइला त्यो पाइला टेक्नेदेखिबाट नै हाम्रो मृत्युसम्म नै हामीले कति कुरा सिकिरहेको हुन्छौँ होला, कहिलेकाहीँ गाली गर्दा पनि सिकिरहेको हुन्छ, कहिलेकाहीँ कति कुरा दुःख पर्दा पनि सिकिरहेको हुन्छ, सुखमा पनि सिकिरहेको हुन्छौँ, हाम्रो हरेक स्टेप स्टेपमा चाहिँ हामीले कति कुराहरू चाहिँ बुझिरहेका हुन्छौँ, तर त्यो यति कुरा चाहिँ थाहा हुनुपर्छ कि कुन कुरा चाहिँ हामीले बुझ्न पर्छ, कुन कुरालाई चाहिँ हामीले चाहिँ बुझेर त्यसलाई
एनालाइज गरेर चाहिँ हामीले त्यसलाई चाहिँ आफूमा ल्याउनु पर्छ भन्ने कुरा चाहिँ त्यो थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन. यदि त्यो थाहा पायो भने के राइट के रङ भन्ने कुरा थाहा पायो भने चाहिँ पक्कै पनि संसार एकदमै राम्रो हुन्छ र हामीले गर्ने हरेक कामहरू पनि राम्रो हुन्छ जस्तो लाग्छ जस्तो मलाई पनि फिल हुन्छ. र यो कुराहरू छँदैछ. आज हजुरले यति राम्रा विषयहरूमा कुरा गरिदिनु भयो, यति राम्रा मिठा कुराहरू, यति लाभदायक कुराहरू, मान्छेको जीवनमा काम लाग्ने कुराहरू हजुरले भन्नुभएको छ. पक्कै पनि सम्पूर्ण जति पनि हामीलाई यस कार्यक्रमलाई यस लाइभ कार्यक्रमलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि केही प्रेरणा मिलिरहेको छ भन्ने कुरा मलाई आशा लागिरहेको छ. भन्दै मैले अन्तमा एउटा प्रश्न सोध्न चाहेँ होइन. सो नेपालमा चाहिँ शिक्षाको क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि के कस्ता कदमहरू चाहिँ चाल्नु पर्छ जस्तो लाग्छ हजुरको नजरमा? किन भन्दाखेरि हामीले जति भने तापनि शिक्षाको विषयमा हामीहरू अगाडि छौँ भने तापनि कति क्षेत्रमा हामी अझ पनि पछाडि परिरहेका छौँ. तर अझ भन्यो भने कति मानिसहरूले शिक्षा त उसमा छ तर पनि त्यसलाई सामाजिक क्षेत्रमा ल्याउन सकिरहेको छैन, त्यसलाई राम्रोसँग प्रयोग गर्न सकिरहेको छैन. यसमा हजुर के भन्न चाहनुहुन्छ? धन्यवाद प्रतिभाजी, एकदमै यो भनौँ न एकदमै इम्पोर्टेन्ट क्वेसन जस्तो लाग्छ मलाई. मैले कतिको एन्सर दिन सकौँला नसकौँला, म आफ्नो तर्फबाट मेरो आफ्नो विजनलाई आफ्नो भिजन आफ्नो प्रशासनको हिसाबले पछि यसलाई भन्ने गर्छु. मलाई चाहिँ के लाग्छ भन्दाखेरि हजुरको शिक्षा जुन हामीले अघि पनि कुरा गऱ्यौँ होइन, र हामी कस्तो देशमा छौँ, हामी कस्तो ठाउँमा छौँ जहाँ चाहिँ शिक्षाको पहुँचबाट पनि थुप्रै बच्चाहरू वञ्चित छन्, शिक्षाको उज्यालो ज्योतिबाट पनि थुप्रै मानिसहरू वञ्चित भएका छन्। शिक्षाको परिभाषा अघि पनि हामीले धेरै चर्चा गरि नै सक्यौँ. सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिला त जुन शिक्षा प्रणाली जुन छ, हाम्रो शिक्षा एजुकेसन सिस्टम जुन छ, हामीले कसैलाई फलो गर्ने होइन कि, हामीले कसैलाई फलो गर्नुभन्दा राम्रो चाहिँ हाम्रो देशमा भएकै कुराहरूलाई, ज्ञानवर्धक कुराहरूलाई यहाँका सिटिजन्सहरू, यहाँका जति पनि सिटिजन्सहरू छन् होइन, बच्चाहरू स्टुडेन्ट्सहरू सबैले हामीले इम्पार्ट गर्न सक्यौँ भने चाहिँ त्यतिखेर बल्ल हाम्रो शिक्षाको एउटा भनौँ न शिक्षाको पहुँच सबैलाई हुनसक्छ. र अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको जुन शिक्षा प्रणालीको एउटा वैज्ञानिक व्यवस्थापनको कुराहरू अघिदेखि हामीले उठायौँ, त्यो वैज्ञानिक व्यवस्थापन पनि नभएको कारणले चाहिँ थुप्रै विद्यार्थीहरू भनौँ विद्यार्थीहरू इभन शिक्षाविदहरू अब र शिक्षा क्षेत्रमा लागेका प्राइभेट सेक्टरका मान्छेहरू पनि सन्तुष्ट छैनन्। सो यसलाई चाहिँ एउटा भनौँ न सरकारबाट सरकारको तर्फबाट र अर्को चाहिँ गैर सरकारीको तर्फबाट चाहिँ एक किसिमको राम्रो कोलाबरेसनमा देखिरहेका छन्। मैले बोर्डिङ स्कुलहरू कति छन् होइन, सरकारी स्कुल बोर्डिङ स्कुललाई चाहिँ बोर्डिङ स्कुलहरूमा चाहिँ राम्रो पढाइ हुन्छ, त्यहाँ इङ्ग्लिस पढाइ हुन्छ, राम्रो पढाइ हुन्छ, बोर्डिङ स्कुलमा पढेको विद्यार्थीहरूले राम्रो गर्छ भन्ने किसिमको जुन मानसिकता आएको छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ. त्यो परिवर्तन गर्ने कसरी हो भन्दाखेरि सरकारी स्कुलहरूमै होइन, जुन सामुदायिक स्कुलहरू हुन्छन् सरकारी स्कुलहरू हुन्छन् त्यसको स्तर बढाउने, त्यसको गुणस्तर बढाउने, क्वालिटी बढाउने, ताकि स्टुडेन्टहरूलाई त्यहीँ जान मन लागोस् न. सरकारले त एउटा एजुकेसन सेक्टर एउटा एकदमै संवेदनशील जुन अङ्ग हो नि, यसमा त शिक्षा क्षेत्रमा त एउटा काम देखियोस् न होइन, ताकि बच्चाहरूले सिक्ने भनेकै शिक्षावाला कमसेकम उनीहरूलाई यस्तो फिल होस् कि हाम्रो देशमा एकदमै राम्रो शिक्षा प्रणाली रहेछ भन्ने किसिमको चाहिँ फिल कहिले हुने त. अहिले बोर्डिङ स्कुलमा हामी देखिरहेका छौँ सरकारी स्कुल, जबकि स्टेट भन्ने कुरा एकदमै पावरफुल हुन्छ जस्तो लाग्छ प्रतिभाजी मलाई चाहिँ होइन. सो स्टेटको लगानीमा जुन स्कुलहरू जुन बन्छ नि, त्यो स्टेट त्यो स्कुलहरूको त भनौँ न स्तर एकदमै राम्रो हुनुपर्ने कि, किन त्यो सरकारको हो नि, र हामी हेरौँ त घुमौँ त स्कुलहरू, त्यो सरकारी स्कुलहरूको स्तर देखेर दुःख लाग्छ कि होइन. भन्दाखेरि पहिला हामीले एक त देशमा रहेका विद्यार्थीहरूलाई विदेश पलायन हुनबाट रोक्न, र जति पनि शिक्षाको ज्योति सबैमा पहुँच भनौँ न शिक्षाको शिक्षामा सबैको पहुँच बनाउनका निम्ति चाहिँ सरकारी स्कुल राम्रो प्रणाली बनाएर एउटा साइन्टिफिक म्यानेजमेन्ट गरेर त्यो गर्न सक्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ. र करिकुलमहरूमा पनि केही डेभलपमेन्टहरू गर्नुपर्छ होइन, यदि सबै देशको आफ्नो किसिमको करिकुलम छ, सबै देशको आफ्नो किसिमको स्ट्रक्चर छ, हेर्नु होइन हामीले अरू पश्चिमीको हामीले फलो गर्नै पर्छ भन्ने पनि छैन कि, हाम्रो आफ्नो किसिमको पनि हामीले प्रणाली बनाउन सक्छौँ जुन कुराबाट सबैलाई फाइदा होस्. अब हामी के देख्छौँ भन्दाखेरि करिकुलममै पनि समस्या देखिरहेका हुन्छन् कि,
सो त्यो करिकुलमको पनि करिकुलमको संरचनामा पनि ध्यान दिएर सबै विद्यार्थीहरूको लागि लाइक पढेको कुराहरू जीवनमा काम लागोस्। हामी देखिरहन्छ, हामीले थुप्रै कुरा पढ्छौँ तर लास्टमा आएर तपाईँ हामीलाई नै हेरौँ न, होइन, हामीले बच्चादेखि कति किताबहरू बोक्दै पढ्दै आयौँ, होइन। अब अनेस्टली हामीले जब वेन वी रिमेम्बर लाइक त्यो हामीले पाएको सब्जेक्टहरूको ज्ञानको कुराहरू हामीले कहाँ युटिलाइज गरिरहेका छौँ त, होइन। सो आफ्नो पनि एउटा करिकुलम डेभलप गर्न सक्यो भने चाहिँ गभर्मेन्टले एउटा आफ्नो होइन काम राम्रो विश्वविद्यालयहरू जुन जति पनि भएकै अब हामीले त कुराहरू उठेकै छन्, होइन। हामीले अक्सफोर्ड क्याम्ब्रिज विश्वविद्यालय यहाँ ल्याउन सक्दैनौँ, होइन, तर यहाँ रहेका विश्वविद्यालयलाई यहाँ भएका जति पनि कलेजहरू छन् स्कुलको स्तरहरूलाई हामीले राम्रो त बनाउन सक्छौँ नि, होइन। हामी नेपालकै विश्वविद्यालयवाला छौँ, होइन, हामी त अलरेडी त्यस्तो विश्वविद्यालय नै अर्कै हामीले खोल्न सक्दैनौँ, त्यस्तो बनाउन सक्दैनौँ, तर हाम्रो आफ्नो मौलिकताको जुन शिक्षा प्रणाली छ त्यसको स्तर बढाउन सक्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई प्रतिभाजी। पक्कै पनि मलाई हजुरको एउटा पोइन्ट एकदम मन पर्यो, होइन, जुन हजुरले प्राइभेट र गभर्मेन्ट स्कुल कुरा गर्नुभयो नि, होइन, पक्कै पनि हो नि, यदि हामीले सरकारी स्कुलमा नै यदि राम्रोसँग त्यसको क्वालिटी एजुकेसन दिन सक्यौँ भने किन जान्ने चाहिँ हामी प्राइभेट स्कुलहरूमा किन जाने त, त्यहाँनिर धेरै धेरै पैसा तिरेर चाहिँ किन पढ्ने त, होइन र सरकारी स्कुलमा कम पैसामा यदि राम्रो क्वालिटी एजुकेसन दिन सक्यौँ भने त हाम्रो हरेक कुराहरूमा हामीलाई फाइदा हुन्छ, जस्तै पैसा कुरामा पनि फाइदा हुन्छ। यदि कोही मान्छे एकदमै उनीहरूको हेल्थ कन्डिसनदेखि लिएर भनौँ फ्यामिली कन्डिसनदेखि लिएर एकदमै नराम्रो छ भने पनि नै उहाँहरूले सक्नुहुन्छ नि त पढ्नको लागि, त उहाँहरूले बच्चाहरूलाई त छोराछोरीहरूलाई राम्रो एजुकेसन सँगसँगै राम्रो स्कुल त दिन सक्नुहुन्छ नि त। तर के गर्नु, यस्तो त छ पक्कै पनि छैन हाम्रो नेपालमा त, नेपालमा त राम्रो पढ्नको लागि जानै पर्छ प्राइभेट स्कुलमा, किन भन्दा सरकारी स्कुलमा राम्रो पढाइ छैन। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामी पढ्ने स्टुडेन्टदेखि लिएर पढाउनेदेखि लिएर गभर्मेन्टदेखि लिएर सबैजनाले चाहिँ राम्रोसँग यदि शिक्षाको विषयमा चाहिँ अगाडि बढ्ने भने हामीले नेपालमा शिक्षालाई चाहिँ एकदमै अगाडि बढाउनु पर्छ है भनेर ध्यान दिएर यसको विषयलाई एकदमै नियालेर जाने हो भने पक्कै पनि नम्बर वानमा चाहिँ आउँछ जस्तो लाग्छ। तर अफसोस यस्तो छैन भनौँ न, होइन, पक्कै पनि हजुर जति पनि भन्नुभएको छ त्यो कुरा यदि लागू भइदियो भने पक्कै पनि अति नै सुन्दर हुने गर्दछ, शिक्षाको विषयमा सम्पूर्णलाई पनि पढ्ने एउटा जागरण मिल्ने गर्दछ र पढाउने मान्छेलाई पनि त्यस्तो हिचकिचाउनु पर्ने जस्तो कुरा चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई पनि, होइन, भन्दै हाम्रो समय पनि सकिन लागिसकेको छ। र अन्तमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट, किनकि हजुरले यस्तो आफ्नो अमूल्य समय चाहिँ हाम्रो लागि दिनुभएको छ, होइन, त्यसको लागि पनि हामी सम्पूर्ण नेपाल रिपोर्ट्सको टिम र आई फर चेन्जको टिमको तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई खुसी मिलिरहेको छ हजुरले आज यस कार्यक्रममा आएर आफ्ना कुराहरू राखिदिनु भयो, आफ्नो थट्सहरू राखिदिनु भयो, हजुरको संस्थाको बारेमा, हजुरको अभियानको बारेमा चाहिँ हजुर खुलाइदिनु भयो। र मैले जानु अगाडि एउटा सुन्न चाहे चाहिँ टुगेदर फर एजुकेसन जुन यो हजुरको अभियान छ यसमा कनेक्ट हुनको लागि चाहिँ कसरी चाहिँ मान्छेहरूलाई चाहिँ थाहा हुन्छ यसको बारेमा थोरै बताइदिनुहोस् न, अनि यसपछि हामी फेरि नै छुने नै छौँ। धन्यवाद प्रतिभाजी। खासमा हामीले टुगेदर फर एजुकेसन प्रोजेक्ट चाहिँ हाम्रो लिभ एन्ड लिड अन्तर्गतको प्रोजेक्ट हो, लिभ एन्ड लिड भन्ने हाम्रो संस्था छ, र तपाईँहरूले टुगेदर फर एजुकेसनको पेज पनि देख्नुहुन्छ, टुगेदर फर एजुकेसनको हाम्रो फेसबुक पेज छ, त्यहाँ तपाईँहरूले म्यासेज गर्न सक्नुहुनेछ र त्यहाँ हामीले इन्स्ट्यान्ट रिप्लाई पनि गर्छौँ। र अर्को चाहिँ चाँडै हामीले लिभ एन्ड लिडको वेबसाइटहरू पनि हामीले मेन्टेनेन्स गर्दैछौँ, होइन, र सो केही रिन्युअलको कामहरूको कारणले पनि केही दिन चाहिँ रोकिएको थियो र अब हामीले त्यो नवीकरणको कामहरू पनि सकाइरहेका छौँ। र सो तपाईँहरू हाम्रो फेसबुक पेजबाट, होइन, र इभन मेरो आफ्नो पर्सनल फेसबुकबाट पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। लाइक कुनै मलाई के लाग्छ भन्दाखेरि कसैलाई सेवा गर्नलाई, कसैलाई हेल्प गर्नलाई कुनै संस्थाको ट्याग लिएर, कुनै संस्थाको ट्याग लिएर मात्र पनि गर्न सकिन्छ जस्तो लाग्दैन, तपाईँभित्र फिलिङ्स आयो तपाईँले गर्न सक्नुहुनेछ भने गर्नुहोस्। संस्था भनेपछि त एउटा मान्छेलाई एउटा सङ्गठित गर्नलाई, एउटा ग्रुप अफ पिपललाई सङ्गठित पारेर एउटा स्ट्रक्चर एउटा राम्रो हिसाबले व्यवस्थित हिसाबले अगाडि बढ्नलाई चाहिन्छ। सो तपाईँहरूले मेरो हाम्रो अभियानसँग जुट्न चाहनेहरूले हाम्रो टुगेदर फर एजुकेसनको पेजबाट या इभन पर्सनली कुनै मैले काम गरिरहेका सेक्टरमा यदि मैले केही कोअपरेट केही कोर्डिनेसनहरू गर्न सक्छु भने पर्सनली मलाई मेसेज गर्नुभए पनि हुन्छ, म पक्कै पनि रिस्पोन्ड गर्ने नै छु। यति नै भन्न चाहन्छु।
हजुर पक्कै पनि जति पनि लाइभ कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँले पनि सेयर गर्नु भइरहेको होला र सेयर गर्दाखेरि धेरैजनालाई चाहिँ यसको विषयमा पनि ज्ञान भइरहेको जस्तो लागिरहेको छ मलाई र यति थाहा छैन भने पनि युट्युबमा चाहिँ आज बेलुका या भोलिसम्म चाहिँ युट्युबमा यो लाइभ कार्यक्रम जुन छ त्यो पनि प्रसारण हुने नै छ र त्यसमा पनि हामीहरूले चाहिँ डिस्क्रिप्सनमा चाहिँ नवीनजीको संस्थाको बारेमा उहाँको पेजको बारेमा चाहिँ हामीहरू लिङ्कहरू त्यहाँनिर राखिनेछौँ र हजुरहरूले त्यस लिङ्कबाट उहाँसम्म पुग्न सक्नु नै हुनेछ भन्दै आजको यस कार्यक्रमबाट म होस्ट प्रतिभा श्रेष्ठ बिदा माग्न चाहन्छु। यसरी नै हामीलाई साथ दिनुहोला, माया दिनुहोला र सेयर गर्नुहोला भनेर भन्न चाहन्छु। सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै नमस्कार, जय नेपाल। नमस्कार, थ्याङ्क यू।